ॐ यं वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवैर्हृदैः साङ्गपदाकर्मोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेतमनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचलचितं जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्रास्य मालाकरा वाग्देवी वदनं दुजे वसतु मे त्रैलोक्यमाता शिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्गिरिपादमहं वन्दे परमानन्दशङ्करं। नमो भगवते तस्मै व्यासाय स्मिततेजसे यस्य प्रसादात् वक्ष्यामि महादेवकथाममिम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं च कृत्वा शिरीषोत्थाने परमेश्वरी कथां सुदुपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। ॐ शिरीषोत्थाने परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलि समर्पयामि। अथ दशमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, एकचित्त भई सुन शिवजी। राजगृहमा रहँदा जाँदा फेरि दायाँ कोहिनो पतन भयो। राजगृह पीठ राजगुहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र वायुले जीवात्मा जति छन् तिनको प्राण वायु हुन सकूँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा गई देव्रे कोहिनो पतन भयो। महापीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वमित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाच गान गीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वर ल्याऊ भन्नुभयो र अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी वर मागे। ईश्वरीहरूले तथास्तु भनी वरदान दिनुभयो। फेरि कोलापुरमा गई उदरपतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी शमशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गरुड आई रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। गरुडले नागहरू मेरा आहार हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा गई दाहिने घुँडो पतन भयो। एकापुर पीठ साधोसी देवी शकुम्पा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र शिलाहरूले भने, ईश्वरी हामीलाई देवताको भावनामा मनुष्यले पूजा गर्दा हामीमा भावना अनुसारका देवताहरूले वास गरून्। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि ओमकारेश्वरमा गई माथिल्लो ओठ पतन भयो। ओमकारेश्वर पीठ मातृका देवी पूर्णो दरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कल्पवृक्षले चिताएको वस्तु फलाउन सकौँ भनी मागे। ईश्वरले प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खोसरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धिभूमिमा तुलसी कुश तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र तुलसी कुशले स्वर्ग मत्स्य पातालका तिनै लोकका जनताले हामीलाई मानुन् र पूजामा हाम्रो प्रयोग होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जैयानमा गई रगतको डल्ला पतन भयो। उज्जैयान पीठ महाकाली देवी
लालजी उहा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धिभूमिमा हिमालय पर्वत आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वर देवी चित्रावरणा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र योगिनीहरूले हामीहरूलाई स्मरण गरी सम्पन्न गरेको यज्ञ सिद्धि होस् भन्ने वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि दिक्षिकापुरमा गई भूमिपतन भयो। दिक्षिकापुर पीठ योगाध्यदेवी कलङ्क योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मुख्यभूमिमा मातृकागण आई नाना उपचार गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र मातृकागणले आफ्नो स्थानको मालिक हुन पाऊँ भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा गई दाहिने कुम्पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सुदर्शन चक्रले शत्रुहरूको संहारकर्ता हुन पाऊँ भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि उड्याडिन जगन्नाथपुरीमा गई नाभि पतन भयो। उड्याडियान पीठ विमला देवी पङ्गलाक्षी योगिनी यज्ञेश्वर पातालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धिभूमिमा हनुमान आई नाना फलफुल चढाई कुदी खेली पूजा गरे। ईश्वरी प्रसन्न भई वर ल्याऊ भन्नुभयो र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाहन गर्न सकौँ भनी वर मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो र फेरि प्रयाग इलाहाबादमा गई फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहपरजङ्घा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा विष्णुका 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा आई मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डेश्वरी महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धिभूमिमा विश्वकर्मा आई विचित्रका देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा स्थिर रहोस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो र फेरि मायापुर हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा चातुह पृष्ठ शिवलिङ्ग आई जप तपस्या ध्यान पूजा आदि गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र चतुष्ठी लिङ्गले स्वयम्भू ज्योतिर्लिङ्ग हुन सकौँ भनी वर मागे। ईश्वरले तथास्तु भनी वर दिनुभयो। फेरि मल्लागिरीमा गई माया कुम्पतन भयो। मल्लीगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरी ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो र भूत प्रेत पिशाचले सधैँ तपाईँको नजिकमा बस्न पाऊँ भनी मागी। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्ल्यागिरीमा गई आसन पतन भयो। मल्ल्यागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सत्यले सत्य रहनाले उद्धार गर्न सकौँ
भन्ने वरदान मागी ईश्वर तथास्तु भनी वरदान दिनुभयो। फेरि सेनामा गई मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्र योगिनी कालगेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र आदित्यादि नवग्रहहरूले हानि लाभको अधिकार पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मेरुगिरीमा गई सूची स्थान पतन भयो। मेरुगिरीपीठ पूर्णागिरी देवी कल्पाली योगिनी जिह्वायेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोतीमा सप्तनाथ आई हिरामोती माणिक्य नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र सप्तनागले हाम्रो शरीर अहम्य होस् वर भनी वर मागे। ईश्वरले तथास्तु भनी वर दिनुभयो। फेरि महेन्द्रमा गई दाहिनी तिग्रो पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी उद्गामिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गर्दा ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र लक्ष्मीले कार्तिक कृष्ण अमावास्यका दिन सम्पूर्ण लोकले मेरो पूजा गरी सम्मान गर्नु भनी वर माग्नुभयो। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि बनारसमा गई बायाँ तिग्रो पतन भयो। बनारसपुरपीठ कामेश्वरी देवी मेरुदण्ड योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मध्यभूमिमा कमल आदि नाना पुष्प आई सुवासना दिई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र कमल आदि फुलले पुष्प पूजाको कालमा हाम्रा प्रशस्त हुन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि हिरण्यपुरमा गई गर्भास्थान पतन भयो। हिरण्यपुर पीठ नवतेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गर्दा ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र सरस्वतीले जीवात्मा जति छन् तिनका बोलीमा मेरो वास होस् भनी माग्दा ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ्ग पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी योगिनी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धिमा अणिमादि अष्ट सिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र अष्टसिद्धिले हामी अमर हुन पाऊँ भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि उद्यानमा गई मेरुदण्डको तल्लो भाग पतन भयो। उद्यानपीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कोदरी योगिनी भैवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा मेघ आई मानसिक उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र मेघले संसारलाई जल दान दिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो र फेरि छाया छत्रमा गई शेष रहेको सम्पूर्ण अङ्गहरू पतन भए। त्यहाँ छाया छत्रपीठ छत्रेश्वरी देवी सुशुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अश्र भैरव आई नाना बलि चढाई षोडशोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र अष्टभैरवले मातृकागणका अधिपति हुन पाऊँ भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो र हे अगस्त्य मुनि त्यसै तरहले जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 कोटी 7 करोड 50 लाख छ। त्यसमध्ये 500 पीठको मात्र दर्शन गरे पनि इच्छा सिद्धि हुन्छ र सम्पूर्ण पाप नाश हुन्छ। तर तीमध्ये 51 पीठहरू प्रमुख मानिन्छन्। मनुष्य जन्म भई 51 पीठमा एक पीठको पनि दर्शन गर्न नसके भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुखी ब्रह्माले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्दपुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे शीर्षस्थाने परमेश्वरे व्रतकथायां
बृहस्पति नाम दशमोऽध्यायः। उमामहेश्वराभ्यं नमो नमः।